तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए। तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, जब महावीरले आफ्नो जात खुलायो नि, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए। तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, अनि बजारभरि कुरा काट्नेहरू भेटिए। रिमा विश्वकर्माले यस्तो भनेको छ, शिव परियारले यस्तो भनेको छ, तँ सुध्री भन्छन् क्या हामीमाथि। रिमाजीको अध्ययन पुगेको छैन के, यसरी हुँदैन। उहाँले पढ्नुपर्छ। यो समाजको सेलिब्रेटी जो यो समुदायबाट विकसित भएर गएका छन्, उहाँहरूले चाहिँ मान्छे भड्काइदिने समस्या बढी भयो कि। अचम्म लाग्छ के भने विभेद पनि पहिला यता मिलाउने र उता मिलाउने भन्ने हुन्छ र त्यो त त्यही संसदमा बाबुराम भट्टराईले भनेको यो विषयभन्दा जनार्दन शर्माले भनेको विषयले चाहिँ बढी मलाई छोको छ र म चाहिँ जनार्दन शर्माले गलत भनिरहेको छु। अनि जनयुद्धमा भएका अन्तर्जातीय विवाहहरू पनि भट्टाभट टुङ्गिन थाले, पिछोड त्यो सम्बन्ध विच्छेदमा जान थाल्यो। यसकै स्वरूप नै अहिले यसमा राज्य नै लागेको छ। त्यो घटना हुँदाखेरि त्यहाँको वडाध्यक्ष घटनास्थलमै छन्, प्रहरी आइपुगेको छ, प्रहरी सिटी फुकेर बसिरहेको छ। बढी दुःख छ होला। यो समाजको सबैले दुख्नुपर्ने विषय हो, तर कतिले नदुख्ने पनि हुँदो रहेछ। You are watching latest Nepal. महावीर जी नमस्कार। नमस्ते। स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। धन्यवाद योजनाजी। दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिरहनु भएको छ रेडियोमा बोल्ने मान्छे, विशेष गरी बहकिने मन त धेरै जनाले सुन्नु भएको होला। म पनि धेरै नै सुन्थे पहिला पहिला। र आज चाहिँ उहाँ विशेष गरी दलितको मुद्दालाई रुकुमतर्फ तपाईलाई हामी लैजान्छौँ। आफ्नो सम्पूर्ण कार्य छोडेर तपाईँ त्यतातर्फ हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ, आवाज बुलन्द बनाइरहनु भएको छ। के छ सुरुमा यहाँको हालखबर सोधेँ मैले। हालखबर तपाईँले भनेकै कुरामा आयो। एक चाहिँ अहिले रुकुममा जुन घटना भयो, यो जातीय अन्तर्जातीय प्रेमले निम्ताएको अवस्थाले नरसंहारको अवस्था, त्यसपछि त हामी सडकमै छौँ, आन्दोलनमै छौँ। एक अर्को चाहिँ सबै कुरा छोडेर तपाईँले भन्दाखेरि म सम्झिरहेको चाहिँ, म फिल्मको स्क्रिप्ट लेखिरहेको थिएँ कि अहिले। मेरो 104 सिनको फिल्म थियो, म 34औं सिन लेखिरहेको थिएँ, त्यो भ्याएको थिएँ। अनि यो घटना आइसकेपछि चाहिँ त्यसपछि त्यतातिर लाग्नै सकिएन। एक सकिएन, अर्को कुरा त जबरजस्ती सकौँ भन्ने पनि भएन नि। यतिखेर मेरो आवश्यकता चाहिँ कहाँ भन्ने भयो। त्यसो हुँदाखेरि यो अन्तर्जातीय प्रेमले रुकुममा निम्ताएको नरसंहारको घटनाको विषयलाई कसरी चाहिँ मैले कसरी भूमिका निर्वाह गर्न सक्छु, यसमा पीडितहरूको पक्षमा आवाज उठाउन भनेरै लागेँ। सडकमा मैले सोसियल मिडियामा लेखिरहेको कुराहरू पनि म यतातिर चाहिँ बढी केन्द्रित भएँ अहिले। अहिले तपाईँ यता केन्द्रित भइरहनु भएको छ। यो विषयमा बोल्नु रहर के बाध्यता हो तपाईँको? यो बाध्यता हो। रहर त कसरी हुनु होइन। सधैँ एउटै विषयमा बोलिरहँदा बढी दुःख छ होला। यो समाजको सबैले दुख्नुपर्ने विषय हो, तर कतिले नदुख्ने पनि हुँदो रहेछ। त्यो जुनसुकै समुदायको नदुख्ने अलि बढी चाहिँ दलित समुदायकोलाई चाहिँ नदुख्ने मान्छेहरू अलिक कम होलान् होइन। वर्गीय रूपमा माथि पुगिसकेको जसलाई यो विषयसँग सरोकार छैन नि, म त अर्कै हुँ भन्ने जस्तो भ्रम पालिसकेकोहरूलाई नदुख्ला। तर सबैलाई दुख्नुपर्ने विषय हो, अरूलाई दुख्दैन। मलाई बढी दुख्छ। किन दुख्छ भने मैले समाज निर्माण प्रक्रियाको बारेमा केही बुझेको छु, केही बुझ्दैछु। मैले विचार निर्माणको प्रक्रियामा छु म, र यो गलत हो भन्ने चाहिँ मैले बुझिसकेको छु। यो मान्छेलाई मान्छे नै बन्न नदिने यस्तो पनि हुन्छ। हाम्रो बेलामा अझ हामी ठुल्ठुलो कुरा गर्ने, फेसबुकमा ठुल्ठुलो कुरा लेख्ने, अरूलाई चाहिँ ज्ञान बाँडेको जस्तो गर्ने। अनि यही समयमा, म बाँचिरहेकै समयमा कोही चाहिँ जातकै कारण मान्छे नै हुन नपर्ने कुरा पनि ठिक हुन्छ तपाईँले ठिकै बहकिने मनतर्फ लानुभयो। आवाज त्यस्तै लाग्यो, दुःखदायी कुरा छ, त्यही पनि त्यो आवाज म त्यहीँ पुगेँ। र महावीरजी, तपाईँले चाहिँ विश्वकर्मा भएकै कारणले आजसम्म कुनै खाले भेदभाव सहनु पर्यो कि परेन? यो त कति सहनु पर्यो भन्ने कुरा हुन्छ होला योजनाजी। यो सहन परेन भन्ने त के कति मात्रै सम्झिने भन्ने कुरा के। कहाँदेखि मेरो स्मरण क्षमताले भ्याउँछ। हिजो गाउँमा पानी लिन जाँदाखेरि म चाहिँ सानैदेखि आमालाई चाहिँ पानी लिन नपठाउने, अनि आफू पानी लिन जान्थेँ। पानी लिन चाहिँ हामी रोड पारी जानु पर्थ्यो कि। हामी चाहिँ गाउँमा सुकुम्बासी बस्तीमा, अहिले पनि सुकुम्बासी बस्ती नै हो त्यो। अर्काको कलधारा हुन्छ हाम्रोतिर चाहिँ, चितवन हो मेरो घर। अनि त्यो कलधारामा पानी लिन जानुपर्ने। अनि ब्राह्मण क्षेत्री समुदायको व्यक्तिको घर हो त्यो। अनि उनीहरूले चाहिँ खाएको भाँडा चाहिँ अब 10-11 बजे खाना खाइसकेपछि धारामा राख्थ्यो कि भिजाउनलाई। अनि पानी लिन गइसकेपछि चाहिँ अब
भाँडा नहटाइकन त मैले त्यो छोएर साइडमा लाएर धारामा पानी सार्न मिल्ने कुरो भएन। अनि दाइ भन्दै बोलाउनु पर्ने, दिदी भन्दै बोलाउनु पर्ने, उनीहरू आउँथे अनि रिसाउँदै आउँथे। अझ त्यो त्यतिखेर चाहिँ यो वैशाख जेठतिर त बिहानको पढाइ हुन्थ्यो हाम्रो, त्यतिखेर भनेको उहाँहरू चाहिँ खाना खाएर झपक्क सुत्ने बेला हुन्थ्यो कि दिउँसो। अनि झपक्क सुतेको मान्छेलाई मैले चाहिँ डिस्टर्ब गरे जस्तो हुन्थ्यो, रिसाउँदै कति। पछि अनि त्यत्रो लगभग 100 भन्दा बढी घरधुरीको एउटा धारो बन्यो गाउँको बिचमा, रोड वारिपट्टि। अनि त्यो धारोमा के मलाई याद छ, पानी लिन गएर बसिन्थ्यो। जस्तै अब तपाईँको भन्दा मेरो पालो आउँछ नि, पछि तपाईँ पानी भरिरहनु भएको छ, अब म पानी भर्न गाग्री लिएर बसिरहेको छु। अनि प्राय धारामा जाने चाहिँ भाउजू दिदीहरू, महिलाहरू के त्यो गाउँको भाउजू दिदी भन्नाले मेरै जातको, मेरो समुदायको चाहिँ होइन कि, ब्राह्मण क्षेत्रीय समुदायको। उहाँहरू चाहिँ अनि तपाईँले भन्ने बित्तिकै हतार हतार धारा समातेर भरिदिइहाल्ने के। अनि उहाँहरूलाई के थाहा थियो भने मैले जबरजस्ती उहाँहरूको भाँडा छुन सक्दिनँ, उहाँहरूले छोइरहेको धारा मैले समात्न सक्दिनँ भन्ने उहाँहरूले बुझ्नु भएको थियो। र म सक्दिनँ थिएँ पनि, किनकि म 7-8 कक्षा पढेको एउटा केटो होइन, त्यसको माइन्ड सेटिङ गरिदिएको सानैदेखि। अनि त्यस्तो हुन्थ्यो। यस्ता घटना त थुप्रो छन्। यस्तो जोस् तपाईँ चाहिँ त्यस्तो खालको विभेदमा परेर हुर्केर आज महावीर विश्वकर्मा हुनुभएको छ होइन। जुन घटना भयो त्यो घटनालाई चाहिँ नवराज विकको हत्या भयो, लगायत अरू साथीहरू पनि हत्या भएको छ, अरू साथीहरूको पनि, त्यो चाहिँ सुनियोजित ढङ्गले गरिएको हो भन्छन् नि, के भन्नुहुन्छ तपाईँ? सुनियोजित भन्ने खाले आशंका अहिले उब्जेको छ। जस्तै त्यहाँ 10 जना दलित अधिकार कर्मीको टोली गएर सार्वजनिक गरे जुन प्रतिवेदन, त्यो प्रतिवेदनमा चाहिँ उहाँहरूले एउटा के विषय उठाउनु भएको छ भने, त्यो फोन गरेको होइन केटीले मलाई लिन आइछ भनेर, टेक्स्ट गरेको म्यासेज कि मलाई चाहिँ अन्तर्बे गरिदिन लाग्यो, त्यसैले साथीहरू आएर मलाई लिएर जाऊ 5 बजेतिर आऊ भनेर। त्यो म्यासेज चाहिँ केटीको दाइले मोबाइल केटीबाट लिएर गरेको हो भन्ने कुरा आछ क्या अहिले। त्यसो हुनाले सुनियोजित नै थियो कि भन्ने एउटा आधार। अर्को आधार चाहिँ त्यहाँ जसरी गएका साथीहरूलाई जसरी लखेटी त्यहाँबाट 2-3 किलोमिटरसम्म लखेटिँदैछ, अनि भेरी नदीमा आइसकेपछि पहिले अर्को तरिकाबाट अर्कोपट्टिबाट चाहिँ मान्छेहरू छेकेर बसिसकेका, पहिल्यै त्यहाँ भेरी नदीमा झरेर उनीहरू सानो भङ्गालो तरेर अर्को ठुलो फड्कोमा हान्दाखेरि 5 जना त्यहाँ जो तरे उनीहरू पारी जाँदाखेरि उनीहरूलाई पिटिएको छ क्या पारीपट्टिबाट। त्यहाँ झोलुङ्गे पुलबाट चाहिँ पहिले गएर बसिसकेको पारीपट्टि। त्यसरी हेर्दाखेरि र यत्रो नरसंहार जुन भयो गाउँै उल्टेर, त्यो हेर्दा सुनियोजित नै थियो यो भन्ने त्यो आशंका चाहिँ जन्माएको छ यसले। र अब त्यहाँको घटनाबाट बाँचेका अरू 2टा साथीहरूले पनि राम्रोसँग भनेका छन्, हामीलाई हँसियाले हाने, हामीलाई केले हाने भनेर उनीहरूको भिडियो नै पब्लिक भइसकेको छ। र यस्तो घटनाहरू भइरहँदाखेरि चाहिँ के भन्नुहुन्छ, त्यो घटनालाई चाहिँ के भन्नुहुन्छ, नवराज विकले कसरी न्याय पाउनुपर्छ अब? त्यो त अब हामीले अब जति सडकमा कराए पनि, जति जेसुकै कुरा गरे पनि मर्ने व्यक्ति त मरेर गइसके, उनको परिवारलाई पर्ने क्षति भइसक्यो होइन। त्यो त अब अपूरणीय क्षति भन्छौँ नि हामी, त्यो त केही गरेर पनि पुरा हुने कुरै होइन। तर फेरि पनि यस्तो घटनामा त्यसपछि के गर्यो भने चाहिँ हामीले कानुनले भनेको न्याय मिल्छ त भनेर त्यसको लागि चाहिँ लाग्नुपर्छ। पहिलो कुरा चाहिँ नवराजसँगै अरू पनि, जस्तै 1 जनाको त सब भेटेको छैन हराइरहेका मध्ये, जो अरू 5 जना नवराज लगायतका 5 जना छन् उहाँहरूको सब भेटिसकेको छ। त्यसो हुँदा के व्यवस्था छ कानुनमा, त्यो अनुसारको उहाँहरूलाई के हुनपर्ने हो, दोषीलाई कारबाही र त्यो पीडित पक्षलाई हुनपर्ने, त्यति गरेपछि कानुनले परिभाषित गरेको न्याय। किनकि हामीले भन्ने न्याय त अब कसरी न्याय होला र मरिसकेको व्यक्तिमा त होइन, त्यो त कुनै तरिकाले पनि क्षतिपूर्ति भने जस्तो हुँदै सक्ने विषय भएन। तर कानुनले भनेको कुरा चाहिँ लागू गराउनु पर्यो भने एउटा कुरा। अर्को चाहिँ अब फेरि पनि नवराज विश्वकर्माहरू नमारिनको लागि हामीले कसरी अगाडि बढ्ने त भन्नेमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। यो घटनाको यसलाई निचोडमा पुर्याउने सँगसँगै हामीले लामो रूपमा गर्नुपर्ने मुख्य काम चाहिँ त्यो बाँकी छ, त्यतातिर केन्द्रित हुनुपर्छ हामी। यसो चाहिँ गर्नुपर्छ। र यो घटनालाई राजनीतिकरण गरियो भन्ने आवाज पनि उठिरहेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ? राजनीतिकरण अब हामी आन्दोलनकारीहरूले भनेको जस्तो राजनीतिकरण भन्ने हो भने चाहिँ मैले भन्न सक्छु होइन। हाम्रो आरोप के हो, हाम्रो आशंका के हो भन्नेमा अहिले चाहिँ सत्तारूढ पार्टीहरूले पनि राजनीतिकरण गर्यो भन्नुको चाहिँ उहाँहरूको चाहिँ हुनसक्छ प्रतिपक्षमा नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसले गरिरहेको आन्दोलनलाई उहाँहरूले हाम्रो विरुद्ध अनावश्यक उचाले भन्नुभयो होला, अथवा अर्कै पनि होला उहाँहरूको कुरा, त्यो त मैले भन्न सक्ने कुरा भएन। तर हामीले भनिरहेको कुरा चाहिँ के छ भनेको चाहिँ यो घटना हेरौँ हामी, यसमा राज्य नै लागेको छ।
त्यो घटना हुँदाखेरि त्यहाँको वडाध्यक्ष घटनास्थलमै छन्, प्रहरी आइपुगेको छ, प्रहरी सिटी फुकेर बसिरहेको छ, त्यो घटनाबाट उम्किनेहरूले पनि भनेका छन् त्यो कुरा होइन। अनि केन्द्रीय सांसद जनार्दन शर्मा जो पूर्व गृहमन्त्री पनि हो, यो घटनामा संलग्नहरूको चाहिँ उहाँको पारिवारिक कनेक्सन छ, नातागोता भन्ने कुरा पनि सार्वजनिक भयो। घटनाको मुख्य व्यक्ति नै उहाँको भाइको सालो हो अरे भन्ने कुरा पनि आयो होइन। अनि उहाँले चाहिँ संसदमा के भन्नुहुन्छ भने, उहाँ काठमाडौँमै हुनुहुन्छ, अनि उहाँ चाहिँ त्यहाँको प्रहरीले बताएअनुसार भनेर, जो प्रहरी घटना हुने बेलामा सिटी फुकेर बसेको छ, त्यत्रो मान्छे मारिने बेलामा त्यो प्रहरीको हवाला दिँदै उहाँ के भन्नुहुन्छ भने, लकडाउनको बेला यति ठुलो सङ्ख्यामा आए, उनीहरूको गाउँलेसँग झडप जस्तो स्थिति भयो र गाउँलेबाट भाग्दै जाँदा उनीहरू खोलामा हाम फाले। भन्नको मतलब त त्यो हत्या होइन, हाम फाले अर्थात् त्यो आत्महत्या हो, अथवा मारेकै भयो नि, भेरी नदीले मार्यो। त्यसको अब हामी भेरी नदीको विरुद्धमा उजुरी हाल्न जाने त, हाम्रो मान्छे भेरी नदीले मार्यो भनेर। त्यसैले हाम्रो शङ्का हो कि यसमा राज्य नै लागेको छ, हाम्रो आरोप हो, शङ्का मात्रै पनि होइन, किनकि हामीसँग आधार छन् नि त, हामी बिना आधार भनिरहेका छैनौँ। त्यसो हुँदा हामीले चाहिँ राजनीतिकरण गर्न खोजियो अथवा राज्य लाग्यो, राजनीतिकरण भन्दैन राज्य नै लाग्यो भनिरहेका छौँ हामी। हाम्रो चाहिँ आशंका आरोप त्यो हो। र त्यो लास चाहिँ डोरीले बाँधिएको अवस्थामा भेटिएको थियो होइन, त्यो कारणले पनि स्पष्ट हुनसक्छ उनीहरू आफै हाम फालेका होइनन् भनेर। त्यो कतै पनि मिल्दैन वास्तविकता र त्यो जुन लासको कुराहरू हेर्दाखेरि त्यो मिल्दैन। र अब गर्ने चाहिँ के त? अब दुईवटा कुरा गर्ने। एउटा कुरा चाहिँ अहिलेको यो रुकुममा भएको घटनाको पीडित पक्षलाई न्याय दिलाउनको लागि, दोषीलाई कारबाही गर्नको लागि पहल गर्ने। त्यो सडकबाट हुन्छ, सडकमा आउन नसक्नेले सामाजिक सञ्जालबाट हुन्छ, राजनीतिक नेतृत्वमा पहुँच हुनेले त्यहाँ दबाब दिएर हुन्छ, राज्यको निकायमा हुनेले त्यहाँ दबाब दिएर हुन्छ, अरू मानवाधिकार कर्मी नागरिक समाजहरूले आफ्नो किसिमले कहाँ लेखेर हुन्छ कि बोलेर हुन्छ, त्यसरी दबाब दिने एक चाहिँ यो घटनालाई त्यो ठाउँमा पुर्याउनको लागि। अर्को चाहिँ अब यो घटना चाहिँ एउटा प्रस्थान बिन्दु जस्तो हो हाम्रो लागि। यो घटनाले एउटा के उजागर गरेछ भने योजनाजी, नेपालको समाज चाहिँ जात व्यवस्थामा आधारित छ है भनेर चाहिँ उदाङ्गो बनाइदिए यसले। पछिल्लो समय तपाईँले पनि महसुस गर्नुभएको होला, मैले त बढी गाली पनि खान्छु जातको कुरा गर्ने बित्तिकै, त जातिवादी भई समाजमा यस्तो मिलेर बसेको छ, तैँले चाहिँ भड्काउन खोजिस्, डलर खाइस् क्या हो भन्नेसम्मको आरोप आउँछ मलाई त होइन। अनि त्यो भन्नेहरूलाई यो एउटा ऐना देखाइदियो कि यो घटनाले चाहिँ समाजमा त छ त जात व्यवस्था, मान्छे मार्ने एउटा केटा केटी प्रेम गर्न राजी भए सिद्धियो त, मेरो जिन्दगीको जीवनसाथी यो रोज्छु भन्ने त उसको अधिकारको कुरो हो नि। उमेर नपुगे भने त्यो प्राविधिक कुरो हो कि, त्यो भने जघन्य अपराध होइन नि। कानुनले तोकेको भनेको उमेर पनि नपुगेको त, आफूलाई को श्रीमान श्रीमती चाहिन्छ भन्ने रोज्न सक्ने क्षमता आउँदा पुगिसकेको हो नि व्यक्ति। अनि त्यो घटनामा यो घटनाले अब चाहिँ देखाएको छ कि नेपाली समाज जात व्यवस्थामा आधारित छ, समस्या छ जातकै कारण भने यो अन्त्यको लागि अब हामीले गर्ने के त भनेर अब त्यतातिर केन्द्रित भएर काम गर्नुपर्ने छ। त्यो भनेको चाहिँ के भने नेपालको समाजको यहाँको अर्थतन्त्र, यहाँको संस्कृति र यहाँको चाहिँ राजनीतिक पाटो नै यसको जात व्यवस्थामा आधारित छ। राजनीति भने पनि, संस्कृति भने पनि, अर्को चाहिँ अर्थतन्त्र भने पनि जातमा आधारित भएको भएर त्यसको परिवर्तन गर्नको लागि चाहिँ हामीले वैकल्पिक राजनीतिक अभियान सुरु गर्नुपर्छ भन्ने हो मेरो विचार चाहिँ। त्यो चाहिँ लामो यात्रामा चाहिँ हामीले अब फेरि यस्तो घटना हुन नदिन त्यतातिर लाग्नुपर्छ। वैकल्पिक राजनीति भन्नुभयो यहाँले। रुकुम यस्तो जिल्ला हो, त्यो माओवादीको मेन अड्डा हो। माओवादीहरूको एजेन्डा हरेक जातिलाई समान अधिकार भन्ने थियो। फेरि त्यो त एउटा चाहिँ कस्तो भयो भन्दाखेरि अहिले त फेरि त्यो त कहीँ पनि केही पनि भएन नि त। के भन्नुहुन्छ तपाईँ? फेरि राजनीति फेरि पनि जातीय रूपमा मानिसलाई लडाएर उचालेर भन्दा पनि मान्छेहरूको चेतनाको स्तर कसरी विकास गर्न सकिन्छ, मान्छेहरूको सोच कसरी परिवर्तन गर्न सकिन्छ तिर लाग्यो भने चाहिँ के हुन्छ महावीर? यो चाहिँ राजनीतिभन्दा बाहिरबाट खोजेर मुक्ति सम्भवै छैन। किनभने देखि त अहिले लडाइँ हामी राज्यसँग लडिरहेका छौँ। ठिक छ, ल म त्यहीँ आउँदै थिएँ कि तपाईँले र मैले गरिरहेको कुरा चाहिँ 2064 आसपासको यो समय हुन्थ्यो भने म तपाईँलाई अहिले दिइरहन खोजेको जवाब दिन्थिनँ होला हो यो छ भनेर। किनकि रुकुम त्यो ठाउँ हो जहाँबाट जनयुद्ध सुरु भयो। माओवादी त्यस्तो पार्टी हो जसले दलितको मात्रै होइन समाजको सबै उत्पीडितहरूको पक्षमा कुरा उठायो। कर्णालीमै पनि त्यहीँ पनि
सह इन्चार्जसम्म दलितको मान्छे बनाएका छन् माओवादीले होइन। तर भोट बटुल्न जस्तो मात्रै भयो होइन एक समय राम्रै गरेको हो। जस्तै अहिले बनेको संविधानमा जे जस्ता कुराहरू आए 64मा बनिरहेको संविधान सभा विघटन नभएको भए दलितको सवालमा धेरै कुराहरू आउने थिए। मैले त्यही भएर अघि तपाईँलाई हामी 64 सालको आसपासमा कुरा गरेको भए कुरा अर्कै हुन्थ्यो भनेर। तर त्यसपछि हेर्नु त 64 सालको निर्वाचनमा 7 जना दलितले प्रत्यक्षतर्फ चुनाव जितेका थिए। समाजलाई लागेको थियो कि दलित समुदायमाथि अन्याय भएको छ, हामीले त्यसको लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर दलहरूले पनि गरिरहेका थिए। जब त्यो संविधान सभा विघटन भयो त्यसपछि अर्को निर्वाचनमा आइरहँदाखेरि जम्मा 2 जना दलितले जिते देशभरिबाट चुनाव र टिकटै समेत पनि पाएका छैनन् कि दलित समुदायले। यस्तो किन भयो भने क्रान्तिमा प्रतिक्रान्ति हुन्छ, यो क्रान्तिको बाटोमा आइपर्ने समस्या हो। र आम समाज जुन छ हाम्रो समाज चाहिँ राजनीतिको नेतृत्व जो हुन्छ नि, नेतृत्व डफाले अवलम्बन गर्ने बाटो अनुसरण गर्न भनेर तयार भएर बसेको हुन्छ। र त्यति धेरै क्रान्तिकारी जो उत्पीडितको पक्षमा काम गरेकै पार्टी हो माओवादी होइन, तत्कालीन माओवादी। तर उनीहरूको नेतृत्व डफा यसरी विचलन भयो, उनीहरूको वर्ग यसरी रूपान्तरण भयो। हामीले हिजो माओवादी भनेको जस्तो हाम्रो दिमागमा थियो अब हामी अर्को र माओवादीमा फरक नदेख्ने भयो नि, त्यसको अनुसरण समाजले गर्यो कि। अनि जनयुद्धमा भएका अन्तर्जातीय विवाहहरू पनि भट्टाभट टुङ्गिन थाले, पिछोड त्यो सम्बन्ध विच्छेदमा जान थाल्यो। यसकै स्वरूप नै अहिले त्यसको नेताहरूमा पनि यस्तो चिन्तन आयो कि समाजको यो व्यवस्था बिस्तारै चेन्ज हुँदै जान्छ, अब बढी घाचाघुचुक नै गरेर समाज अब त्यो बल प्रयोग गरेर समाज चेन्ज नगरौँ भन्ने भयो। अब यो विषय त प्राथमिकतामा नराख्यो भने त दुख्दैन नि त। जस्तो यो विषयमा म जसरी लागिरहेको छु अर्को गैर दलित समुदायको व्यक्तिलाई चाहिँ त्यति नदुख्न सक्छ नि भनेको उसको भोगाइ छैन नि। किनकि उसले समाजलाई त्यो नजरले हेर्ने रूपमा ऊ पुगेको छैन भने त उसले त यो विषयलाई त्यसरी सोच्दैन। त्यसैले त्यो लेभलमा के त्यो राजनीतिक दलको नेतृत्व लेभलमा दलितहरू नपुगेसम्म राजनीतिले यो विषयलाई त आफ्नो भनेर महसुसै नगर्ने भयो। त्यसो हुँदा पनि राजनीतिभन्दा बाहिरबाट सम्भव छैन। तपाईँ देख्नुभएको थियो होइन। जस्तै अब दलितमा पनि विभेद छ के। जस्तै अब नेपाली विश्वकर्मा बीच पनि म ठुलो कि तँ ठुलो भन्ने विभेद छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। मलाई बोल्न मन लागिरहेको विषय हो योजनाजी। यो केही सेलिब्रेटीहरूले पनि यो विषय उचालिरहेको देख्दाखेरि म हेरिरहेको थिएँ कि यो विभेद छुवाछुत भन्ने कुरा नि ब्राह्मणभित्र पनि छ, क्षेत्रीभित्र पनि छ, नेवारभित्र पनि छ होइन। क्षेत्रीभित्र पनि घरती क्षेत्री के क्षेत्री हुन्छन्, ब्राह्मण पनि उपाध्याय जैसी भन्ने हुन्छ नि, त्यहाँ सबै ठाउँमा विभेद छ। अनि त्यस्तै गरी एउटाले छको अर्कोले नगानी भान्सामा जान नदिने यस्ता यस्ता भनेसँगै त्यसपछि त्यो जनजाति हुँदै दलितमा आउँदाखेरि दलितभित्र पनि कामी, त्यसपछि दमाई, सार्की, गन्धर्व, बादी अनि त्यसै गरी पासवान लगायत मधेसको अर्को 19वटा जाति छ नि यो। अनि एकाथरले गर्ने प्रश्न चाहिँ के भने दलितभित्र पनि छ नि त यो, पहिला त्यहाँ चाहिँ मिलाउनु पर्यो नि भन्ने तर्क गरिरहेको म देखिरहेको हुन्छु कि। विभेद सबैतिर छ, मात्र के हो भने यहाँको विभेद चाहिँ दलितको चाहिँ पानी नै छोको पानीधरि नचल्ने छोको यस्तो के यो जटिल विभेद छ। अनि हामीले यो जातीय छुवाछुत या विभेद हट्नुपर्छ भनेको त सबै ठाउँमा भएको हट्नुपर्छ भने हो नि, एक पहिलो कुरा। अर्को चाहिँ एकाथरीले भन्ने चाहिँ पहिला उता मिलाऊ अनि यता आओ भन्छन् नि। अनि मलाई अचम्म लाग्छ के भने विभेद पनि पहिला यता मिलाउने र उता मिलाउने भन्ने हुन्छ र त्यो त जहाँ खाल्डो छ त्यहाँ त पुर्दै जाने भन्ने कुरा हो नि, जहाँ भङ पर्या त्यहाँ त टाल्दै जाने कुरो हो त्यो। अनि सबै ठाउँमा एकैचोटि गर्ने कुरा हो। र अर्को कुरा दलितभित्रको विभेद स्वाभाविक रूपले अशिक्षाको कारण र चेतना स्तर वृद्धि हुन कम भएको कारणले त्यो दलित त मुख्य दोषी होइन नि। समाजमा हिजैदेखि यहाँ पूजापाठ गर्ने, पढाउने, किताबको रूपमा ज्ञान आर्जन गर्ने क्षेत्रमा लागेको त अर्को समुदाय हो नि। ऊ जति भागीदार छ दलित त्यति भागीदार छैन कि यो हुनुमा। किनभने उसले त सिक्यो नि। अझ हाम्रो कस्तो स्वभाव हुँदो रहेछ भने एउटाले अर्कोलाई थिच्यो, अर्कोले अर्कोलाई थिच्ने, त्यसो हुँदै जाँदा लास्टमा परेको त्यो दलितले चाहिँ त्यसले माथि फर्केर थिचाइको विरोध गर्ने चाहिँ होइन कि त्यसले मुनिकोलाई थिच्न पाएँ कि पाइनँ भनेर तलतिर हेर्ने कि। यो चाहिँ मान्छेको स्वभाव रहेछ कि मैले अर्कोलाई हेर्न पाएँ कि पाइनँ भनेर। त्यसैले समस्या सबै ठाउँमा छ, सबै ठाउँको समस्या नै हो समाधान गर्नुपर्ने। तर त्यहाँ छ त्यहाँ मिलाउन तिमीहरू आफै चाहिँ नमिल्ने भन्ने चाहिँ यो एकदमै वाहियात तर्क हो। यो चाहिँ यो विषयलाई यथावत राखिरहनका लागि यो फजुल तर्क निर्माण गरेर मान्छेलाई भ्रममा पारिदिने हो। हामी त सबै ठाउँको विभेद हट्न पर्यो भनेर छौँ नि। र अब यो दलितको कुरा गर्दाखेरि पनि अलिकति अरू कास्टहरूले हेर्ने अनि दलितभित्र पनि अलिकति धन सम्पत्ति भएको, अलिकति धनाढ्यलाई त फेरि जातीय विभेद खासै गरेको मैले देखेको छैन के।
के भन्नुहुन्छ यो विषयमा? अलिकति चाहिँ मान्छेले यो इन्कम सोर्सले पनि फरक पार्ने रहेछ नि त महावीरजी। केही त फरक पार्ने नै भयो, किनभने हामी कस्तो समाजमा बाँचिरहेछौँ भन्ने कुरा हुन्छ। हामी पुँजीवादी युगमा छौँ योजनाजी, अहिले पुँजीवादी युगको पनि चौथो चरणमा छौँ हामी। यसलाई हामी भूमण्डलीकृत पुँजीवाद भन्छौँ होइन। पुँजीवादी युगमा पुँजी नै ठुलो त हो, जोसँग पैसा हुन्छ। अनि जस्तै सामन्तवादी युगमा दलित भनेर पैसा हुँदाखेरि त सामन्तवादी युगमा जग्गामा हुन्छ होइन, मुख्य उत्पादक शक्ति जग्गा हुन्छ, जमिन हुन्छ सामन्तवादी युगको भनेको। त्यसले पनि एउटा तहसम्म मात्रै प्रभाव पार्छ है, फेरि त्यो सबै होइन। पैसा हुनेलाई एउटा भ्रम चाहिँ छ कि छुवाछुत चाहिँ हुँदैन। जस्तै दलित समुदायको समस्या के छ भनेर बुझ्नुपर्छ। धेरै मान्छेलाई चाहिँ छुवाछुत मात्रै दलितको समस्या हो भन्ने परिरहेछ, तर त्यो मात्रै होइन। दलित समुदायको समस्या तीनवटा छ। एउटा सामाजिक सांस्कृतिक समस्या भयो, अर्को चाहिँ यसको सामाजिक सांस्कृतिक, अर्को राजनीतिक समस्या छ, अनि आर्थिक समस्या छ। अघि तपाईँले भनेको विषयले चाहिँ त्यसको आर्थिक समस्याको मात्रै समाधान गरे के होला नि त। यहाँ पनि सुनारीहरू धनी धनी छन् नि त। मलाई पनि हेर्दाखेरि म त सुकुम्बासी बस्तीको मान्छे होइन, कुनै ठुलो ठुलो घर हेर्दाखेरि म अचम्म लाग्थ्यो। नारायणगढमा एकचोटि त्यहाँको सुनारे दाईहरूको भाउजूहरूको घरहरू एकचोटि त्यहाँ म बसेको थिएँ केही दिन, त्यो एउटा ट्रेनिङको सिलसिलामा। यत्रो घर नै हुन्छ हाम्रो मान्छेको जस्तो लाग्थ्यो कि। उहाँहरू पनि अहिले आन्दोलनमै हुनुहुन्छ। यही सडक आन्दोलन भनेको आर्थिक रूपले विकास भएर मात्रै पनि हुँदैन। अर्को चाहिँ सामाजिक छुवाछुत भनेको त सामाजिक सांस्कृतिक अन्तर्गतको एउटा विषय मात्रै हो क्या। त्यो समाजमा भएको जुन छुवाछुत गर्ने, त्योभन्दा अर्को जटिल विषय त हाम्रो त राजनीतिक विषय हो, समावेशिताको विषय। अहिले हेर्नुहोस् त के छ, सरर हेरौँ न, यत्रो मन्त्रीमण्डल बन्छ, दलितको मुस्किलले एकजना पारेकोमा खुसी हुनुपर्छ क्या। यो समाजको 23% जनसङ्ख्या कर्णाली प्रदेशमा छ दलितको है, तर कर्णाली प्रदेशमा बनेको मन्त्रीमण्डलमा एकजना पनि दलित छैन कि। भनेको हाम्रो मुख्य समस्या त त्यहाँ छ। अझै पैसा भएपछि अलिकति रूपमा हो कि जस्तो लाग्ने भनेको चाहिँ त्यो अर्थतन्त्रमा अलिकति सुधार आएपछि प्रत्यक्ष देख्ने रूपले चाहिँ नगर्ने हो, तर त्यो त ठाउँमा त गर्छ फेरि। र अब यहाँले भन्नुभयो नि दलित भनेर चाहिँ त्यो शब्द नै आफैमा एउटा डिस्क्रिमिनेसन भयो शब्दमै, कि त्यो दलितको नाममा चाहिँ विभिन्न कोटामा त्यो चाहिँ राज्यबाट केही पनि खानु भएन, कम्पिटिसन गरेर अघि बढ्नु पर्यो, आफूलाई त्यो फिलै गर्नु भएन दलित भनेर भन्ने कुराहरू पनि छन्। किन विभेद गर्ने दलित भनेर, सबै समान हुने भन्ने सोच पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि छ। के भन्नुहुन्छ यो विषय चाहिँ तपाईँले 2-3 कुरा जोड्नुभयो। म सकेसम्म यसलाई प्रस्ट्याउन खोज्छु है। एक चाहिँ दलित भनेकै कारणले विभेद भएको भन्ने खाले बुझाइ छ। त्यो बुझाइ एकदम छिपछिपे बुझाइ हो त, त्यो होइन। नेपालमा दलित शब्दको प्रयोग 2023 सालबाट भएको हो। त्योभन्दा अगाडि चाहिँ दलित भनिँदैन थियो। त्योभन्दा अगाडि अछुत भनिन्थ्यो होइन, शूद्र भनिन्थ्यो, परिगणित भनिन्थ्यो, यस्तै के पानी अचल जात भनिन्थ्यो, यस्तो थियो। अनि दलित भन्न थालेको 2023 सालबाट हो संस्थागत रूपमा प्रयोग गरेको। त्योभन्दा अगाडि चाहिँ अरू शब्दभन्दा दलित विभेद थिएन त, थियो नि त। जस्तै नेवारभित्रको मानन्दरहरूलाई पहिला पानी अचल जात बनाइएको थियो कि। जब उनीहरूलाई त्यो ल अब चाहिँ राणा सरकारले ल आजबाट चाहिँ मानन्दरहरूलाई यस्तो नगर्ने भनेपछि त्यो हट्यो नि। आज पनि उनीहरू मानन्दर नै भन्छन्, उनीहरूले थर फेरेको होइन। हिजो मानन्दर भन्दा विभेद थियो, आज मानन्दर भन्दा विभेद छैन। त्यसरी शब्दको लफडा होइन रहेछ नि त यो त। एक अर्को कुरा चाहिँ दलित शब्द चाहिँ संविधानमा धरि हामीले सम्बोधन गराइसकेको शब्द हो। दलित आन्दोलनले र अरू हाम्रै दलित समुदायका केही युवा साथीहरू जो यो मुभमेन्ट राम्रोसँग बुझ्नु भएको छैन, उहाँहरूलाई के पर्छ भने हामी आफैले दलित भएर पो हामीलाई हेपेको हो कि भन्ने पर्छ। त्यसो होइन, यो चाहिँ अरूले हामीलाई भनेको शब्द होइन के हुँदो रहेछ भने अलि अध्ययन त्यही त हो। अहिलेको युवाहरूको अध्ययन बिस्तारै क्रमिकता आउन थालिरहेछ, तर अझ पनि ठोस ढङ्गले नआइरहेको बेलामा शब्दकोश पल्टाउने अनि दलित भनेपछि दलिएको, हेपिएको, चेपिएको भनेपछि अनि कहाँ हो यस्तो भन्न थाल्ने क्या। यो शब्दै दलित भने जस्तो दलिहाल्छ नि भने जस्तो भयो, त्यस्तो होइन। यो शब्दले त एउटा दलित आन्दोलन भनेको नेपालको सबैभन्दा पुरानो आन्दोलन हो। नेपालमा राजनीतिक आन्दोलन 2004 सालदेखि सुरु भएको हो भने दलित आन्दोलन 2003 सालबाट सुरु भयो। बागलुङको भगत सर्वजित विश्वकर्माले त्यतिखेरै बागलुङबाट हिँडेर काठमाडौँ आएर यहाँको राणा सरकारहरूलाई चाहिँ ज्ञापन पत्र बिन्ती बुझाएको, हामी माथि छुवाछुत गरिनु हुँदैन भनेर के। यति पुरानो आन्दोलनले लिएर आएको कुरा। अब जस्तै दलित समुदायभित्र 26वटा जात छन् कि, यसमा पहाडे दलित छन्, 5 थरी जात छ त्यहाँ,
अनि नेवारभित्रको दलित छन् त्यहाँ 2 थरी जात छ, अर्को चाहिँ मधेसको दलित छन् त्यहाँ 19 थरी जात छ। यो सबैलाई समेट्न के भन्ने त त्यसो भए कामी दमै सार्की गन्धर्ववादी 26वटा भन्दै हो, 26वटा भनेपछि हो उनीहरूको अधिकार रक्षा हुनुपर्छ भन्ने त। त्यो सबैलाई समेट्ने शब्द के हुन्छ भन्दाखेरि दलित भन्ने शब्द त्यसरी आएको हो। र त्यो शब्दले अब चाहिँ एउटा गर्विलो आन्दोलनको पनि कुरा गर्छ। त्यसले हेपिएको चेपिएको भनेर शब्द अर्थको मात्रै अर्थ लाएर हुँदैन। त्यसले चाहिँ अब सबैलाई दलित भनेपछि प्रष्ट बुझिनु भयो नि त। जस्तै जनजाति आन्दोलनकै कुरा गर्नुहोस् न, केही समय अघिसम्म चाहिँ यो संविधान सभाकै अघिसम्म सेता मगुराली यस्तो भनिन्थ्यो नि त होइन। उहाँहरूको चाहिँ शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू भन्नलाई छोटकरीमा त्यस्तो थियो। जब जनजाति भनेपछि अब त्यो भन्न परेन नि, त्यसलाई एकत्रित गर्ने भयो। त्यसैले मेरो यही शब्द फेरि यो सधैँ भइरहने भन्ने नै होइन। हामीले त यो अवस्थाबाट मुक्ति पाउने चरणमा त यो शब्द केही समयको लागि प्रयोग गरेको हो, आन्दोलनको लागि लड्नको लागि। यो भन्दा हामी 26वटा जात एक ठाउँमा एकताबद्ध हुन सक्छौँ है, यसको अधिकार भनेको हामी यतिको अधिकार भनेको हो भन्नलाई बुझाउनको लागि प्रयोग भएको हो। सधैँ यो अवस्था हुने भन्ने पनि होइन। र अर्को चाहिँ अहिले शब्दको लफडामा लाग्यो भने चाहिँ फेरि हामी केही वर्ष पछाडि पुग्छौँ के। अनि अब अर्को शब्द के भनेर हामी सबैलाई समेट्ने भनेर जस्तै शिल्पी भनिरहेका छन् केही साथीहरू होइन। अनि अब शब्दको लफडामा फेरि केही वर्षको आन्दोलन त्यहाँनिर रुमलिन्छ। त्यसैले त्यो होइन, संविधानमा निश्चित भइसक्यो, सुनिश्चित भइसक्यो विषयलाई लिएर अब अधिकारको लागि लड्ने हो। शब्दप्रति चाहिँ हामी त्यस्तो टाउको दुखाइको विषय लिएर यता अल्झिनु हुँदैन। त्यसको लागि धन्यवाद। अब बाबुराम भट्टराईले केही दिन अगाडि हरेक व्यक्तिले कामी लेखौँ न, म बाबुराम भट्टराई नभई कामी लेख्छु भन्नुभयो। के जात फेर्दैन, मान्छेको मानसिकता फेरिन्छ? हुँदैन त्यो कुरा त। त्यही त मैले फेसबुकमा देखेँ पनि होइन। म चाहिँ बढी अहिले रुकुमकै घटनामा केन्द्रित भएको भएर अरू विषयमा त्यति लेखिरहेको पनि छैन। मलाई चाहिँ त्यही संसदमा बाबुराम भट्टराईले भनेको यो विषयभन्दा जनार्दन शर्माले भनेको विषयले चाहिँ बढी मलाई छोको छ। र म चाहिँ जनार्दन शर्माले गलत भनिरहेको छु भनेको मेरो प्राथमिकता अन्तै छ अहिले। त्यसैले म त्यो विषयमा बोलिनँ। तर त्यो उहाँले भनेको कुरा ठिक होइन, त्यसरी त हुँदैन। शब्दले कहाँ हुन्छ त त्यसरी त्यो राख्दै हुने भए त कहाँ हो त्यो। फेरि अर्को कुरा जात भन्ने कुरा त आफ्नो गाउँमा थात थलोमा प्रकट हुने कुरा हो नि। अहिले म काठमाडौँमा तपाईँसँग कुरा गर्दा मैले महावीर विश्वकर्मा नभएर अर्कै भन्नु ल महावीर होइन पाठक भने त भट्टराई भने नि तपाईँले मलाई त्यही भनेर चिन्नुहुन्थ्यो। तर गाउँमा गएपछि त मलाई त फलानु कामीको छोरो होइन भन्छ नि त होइन। त्यसैले यो शब्दमा राखेर हुने कुरै होइन यो त। र अब रिमा विश्वकर्माको पनि हेर्नुभयो होला होइन, अभिव्यक्तिहरू आइरहेको थियो। के भन्नुहुन्छ, यो दलितमा मुछिएको होइन, यतातिर नजाउँ भन्ने खाले कुरा उहाँको थियो, समाचारमा हामीले पढ्न पायौँ। के भन्नुहुन्छ तपाईँ रिमा विश्वकर्मालाई? मैले त्यो न्युज हेरेँ रिमाजीको, हाम्रो उत्सवजीको अनलाइनमा थियो होइन न्युज। रिमाजीको अध्ययन पुगेको छैन के, यसरी हुँदैन। उहाँले पढ्नुपर्छ। यो समाजको सेलिब्रेटी जो यो समुदायबाट विकसित भएर गएका छन् उहाँहरूले चाहिँ मान्छे भड्काइदिने समस्या बढी भयो कि। उहाँहरूले विषय नबुझ्दाखेरि यस्तो भइरहेछ। अलिकति पढ्नु पऱ्यो नि त। मेरो रिक्वेस्ट छ रिमाजीहरूलाई चाहिँ, यही समुदायको व्यक्ति हो तपाईँ, यो समुदायले भोगिरहेको भोगाइ खोइ मसँग त छँदै छैन भन्नुहुन्छ। उहाँको घर बर्दिया हो कि भन्ने जस्तो सुनेको छु मैले होइन। अब होला जहाँ भए पनि उहाँले नभोग्न त पाउनुभयो, तर उहाँ जतिको मान्छेले पत्रिका त पढ्नुहुन्छ होला। कम्तीमा पनि अहिले आइरहेका यति समाचार पत्रहरूमा हप्ता दिनको यत्रो पत्रिकामध्ये हप्ता दिनमा कुनै न कुनैमा एउटा मात्र दलितको कारण भएको समस्या छापिएकै हुन्छ। त्यो पढ्नु भएको छ होला। त्यसरी उहाँलाई त्यो महसुस हुनुपर्ने हो एक। अनि हामीलाई चाहिँ के भने मलाई जे लाग्छ त्यो यस्तो हुन्छ नि त। म जस्तो सर्कलमा हुर्केँ अनि त्यसले मेरो विचारहरू निर्माण गरिरहेको हुन्छ कि। अनि मैले सोचेको कुरा ठिक हो भन्ने यस्तो भ्रम पलाउन थाल्छ। 2-4जना मान्छेहरूले हामीलाई वाह दिन थाल्छन्, ए मै पो हुँ क्यारे भने जस्तो लाग्न थाल्छ। अनि अध्ययन नपुगेपछि चाहिँ यो के हो त विषय भनेर बुझ्न बाँकी भएपछि चाहिँ अनि आफूमा भएको ज्ञान नै ठिक सोचेर बोलिदिँदाखेरि त्यो तारतम्य मिल्दैन। उहाँको भएको त्यही हो। त्यसैले यो रुकुमको घटनामा उहाँले यो जातीय विषय नै होइन, यो त सामाजिक यो हत्याको विषय अपराधी विषय भन्नुभएको छ। त्यसो होइन, यो जातीय विषय नै हो। त्यसमा मसँग लजिकहरू छन्, मैले भनि पनि रहेको छु। उहाँको विषयमा चाहिँ जातीय विभेद नै हो। उहाँले विषय बुझ्नु भएको छैन। दलित विषयमा चाहिँ केही अध्ययन गर्न अनुरोध गर्छु म रिमाजीलाई चाहिँ। उहाँले अध्ययन गर्नुपर्छ। किन पनि अध्ययन गर्नुपर्छ भने महावीर विश्वकर्माले बोलेको भन्दा रिमा विश्वकर्माले बोलेको कुरा चाहिँ यतिखेर चाहिँ धेरैले सुन्छन् कि। अनि उहाँले बोलेको कुरा चाहिँ ब्याकफायर हुने सम्भावना भयो कि हामीपट्टि नै। अब हाम्रै मान्छेले बोलेपछि त मान्छेले देखाइदिन्छ नि, ल हेर त यस्तो भनिरहेछस्, रिमा विश्वकर्माले यस्तो भनिरहेछ देख भनेपछि अनि हामीलाई हाम्रै मान्छेले बोलेको कुरा उल्टो भएपछि चाहिँ अनि त्यतिखेर हामी कमजोर जस्तो देखिन्छौँ कि। कमजोर हुने त होइन, त्यो त व्यक्ति भन्दा पनि कसले के विषय उठाछ भन्ने कुरा हो। तर हामीलाई देखाउनेहरूले चाहिँ एउटा व्यक्ति पाए के,
तिमीहरूकै मान्छेले यस्तो भनिरहेको छ तैँले भने म मान्छु भन्ने भयो अनि अलिकति नमजा हुन्छ त्यहाँनिर। अनि शिव परिवारको व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ? शिवजीको अभिव्यक्ति भनेको चाहिँ हाम्रो गायक शिव परिवार उहाँले लेख्नु फेसबुकमा लेखेको कि दलित विषय दलितै भनेपछि त किन हेप्दैन नि त, दलित शब्द हटाउनुपर्छ भन्ने कुरा थियो उहाँको होइन। उहाँको पनि त्यही हो, शिवजीको पनि अध्ययन पुगेन दलित विषयमा, पढ्नु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो समाजको विषय। उहाँसँग आक्रोश छ, म उहाँको स्ट्याटसहरू हेर्छु, त्यो आक्रोश चाहिएको छ हाम्रो समुदायको व्यक्तिलाई। तर दलितै होइन भने त्यो दलित शब्द कसरी सुरु भयो अघि मैले जुन लामो भने नि हो त्यो बुझ्न पऱ्यो कि, नत्र त त्यही हामीमाथि ब्याकफायर हुने सम्भावना भयो। आन्दोलन एक ढङ्गले गरिरहेको हुन्छ अनि साथीहरू चाहिँ सेलिब्रेटी साथीहरू जो चाहिँ हुन्छ क्या, अनि अरू मान्छेहरू हामीलाई उहाँहरूको फोटो देखाएर भन्छन् ल हेर है रिमा विश्वकर्माले यस्तो भनेको छ, शिव परियारले यस्तो भनेको छ, तँ सुध्री भन्छन् कि हामीमाथि। हामी ठिक कुरा चाहिँ हामी गरिरहेछौँ कि फेरि गैर दलितहरूले पनि समर्थन जनाइरहेका छन् है कतिपयले। के भन्नुहुन्छ यति बेला सबैले आवाज उठाउनु पर्ने बेला हो अथवा चुपलाप लागेर बस्नुपर्ने बेला हो अथवा अब कसरी बढ्ने, सबै क्वेसनहरू ब्याक टु ब्याक आयो। ए अनि ठिक छ, मैले बुझेँ गैर दलितहरूको मुभमेन्टलाई कसरी लिने भने यो मुद्दा सिङ्गो समाजको मुद्दा हो भन्ने करिब यसमा चाहिँ हामीले सहमति जस्तो त्यो स्थापित भइसकेको जस्तो देख्यौँ यो घटनालाई हेर्दाखेरि चाहिँ। नत्र यो मुद्दा दलितको मात्रै हो, हामी किन बोल्ने भन्ने खाले जस्तो बुझाइ थियो, त्यो चेतना स्तरबाट मान्छेहरू माथि उठेको गैर दलितकै समुदायका साथीहरू त्यो महसुस भयो, त्यो खुसी लागेको छ मलाई। रुकुमको घटना हुनु दुःखद कुरा हो, त्यसमा मैले आफ्नो कुरा राखि नै सकेँ। तर त्यसपछि उत्पन्न विचारहरू चाहिँ गैर दलित समुदायको प्रगतिशील हिस्सा जो अझ विशेष गरी कम्युनिस्ट मुभमेन्टसँग जोडिनु भएका साथीहरू प्रगतिशील नै भनौँ सबै, उहाँहरूले यो विषय सामाजिक सञ्जालमा लेखेर हुन्छ, सडकमै आइरहेर हुन्छ, त्यो देख्दाखेरि चाहिँ करिब दलित समुदायको यो सिङ्गो समाजको मुद्दा हो है यो भन्नेमा चाहिँ स्थापित हुनेमा करिब पुग्यौँ भन्ने लाग्यो। एक चाहिँ त्यो चाहिँ एकदम खुसीको कुरा हो। अझै पुगेको चाहिँ छैन है, त्यो त्यतिले मात्र पुग्दैन, पुग्न चाहिँ जस्तै यो विषयमा तपाईँ होइन योजनापुरी मसँग किन कुरा गरिरहनु भएको छ त, आजभन्दा केही वर्ष अगाडि भएको भए यो विषयलाई कसरी डाइभर्ट गर्ने भनेर तपाईँको या मैले उदाहरणको भनेको त्यस्तो आउँथ्यो होला नि कुरा। तर आज तपाईँलाई लागिरहेछ कि यो विषयलाई ठिक ढङ्गले मैले भूमिका खेल्नुपर्छ, मसँग एउटा सञ्चार माध्यम छ प्रभावशाली र मेरो प्रभावशाली माध्यमबाट ठिक कुरा लगाउनुपर्छ भनेर भइरहेछ नि। त्यसैले गैर दलित समुदायका यस्तो खाले साथीहरूको चाहिँ सङ्ख्या वात्त बढेको छ। यो चाहिँ एकदम यो आशालाग्दो कुरा हो कि, खुसी लाग्यो नि कि ए हाम्रै कालमा अब मान्छे भएरै बाँच्न पाउँछौँ क्या हो भने जस्तो कि, किनकि जटिल छ नि त अवस्था त, यहाँ त कति पुस्ता सकियो, अब मेरो पुस्ता पनि कतिसम्म सकिन्छ भन्ने मात्रै हो, कतिसम्म चाहिँ बराबर हुन्छ भन्ने। त्यसैले एउटा चाहिँ समाजको चरित्र त्यहाँ साथीहरूको सहयोग यो आइरहेको छ। अर्को खाले विशेष गरी सोसियल त्यो सामाजिक सञ्जाल विशेष गरी फेसबुक चलाउने युवा पुस्ताहरू मात्रै जो छन् त्यहाँ चाहिँ फेरि बुझाइको कमजोरी छ, त्यहाँ त्यो चाहिँ फेसबुकमा देखिन्छ। सर कसरी गाली गर्ने भनेर बस्या हुँदो रहेछन् कि केही चाहिँ यही घटनामा पनि 6-6 जना व्यक्ति मरिसके होइन, एकजनाको चाहिँ सब भेट्न बाँकी छ। अब त्यसलाई मरेकै भन्न त मारिएकै भन्न त मिल्दैन होला, अहिले नै सब भेटेपछि भन्न पर्ला, नत्र त आधार त हेर्दाखेरि त फेरि त्यही त हो, सबैको सब भेटिसक्यो, त्यही गइरहेका छन्। अन्तर्जातीय प्रेममा साथ दिएको त हो, साथीको अन्तर्जातीय प्रेममा मर्न समेत तयार भएको भने सानो कुरो होइन नि त्यो। उनीहरू त महान योद्धाहरू हुन् यो जात व्यवस्था उन्मूलन अभियानको। अनि तर केही युवाहरूको बुझाइमा चाहिँ अलरेडी यति धेरै व्यक्ति मरेको विषयमा चाहिँ नबोल्ने, अनि अब के विषय उचाल्ने त भनेर बस्दा फ्याट पाएँ हो त है, लकडाउनको बेला 19 जना जाने अनि लेख्न थाल्ने, उमेर नपुगेको केटीलाई लिन जाने अनि लेख्न थाल्ने। अनि केही चाहिँ के लेख्ने भने केटा कामी केटी मल्ल हामी बाहुन क्षेत्रलाई किन गाली गरे भन्ने, हामीले अधिकार चाहियो भन्दाखेरि त कुनै जात विशेषलाई गाली गरेकै होइन नि, राज्यले उपलब्ध गराएको व्यवस्था अपुग्छ भने पुरा गर्नु अझ थप्न पर्यो, जे छ त्यसमा पनि कानुनी रूपमा लाग्नु पर्यो भन्ने कुरा नै हो। त्यसैले अझ यसलाई समराइज गर्दाखेरि चाहिँ आशालाग्दो बाटो चाहिँ मैले देखेको छु गैर दलित साथीहरूको जुन किसिमको साथ भइरहेको छ, तर पुग्न चाहिँ पुगे होइन। अझै पनि कस्तो भने महावीर विश्वकर्मा धेरै करायो, अब यसले नि हेरेर होला एउटा स्ट्याटस चाहिँ लेख्दिनँ भन्नेसम्मको चाहिँ आइपुग्यो होइन। तर दुख्न पर्ने विषय हो नि यो, समाजको यत्रो ठुलो विषयमा समाजको विषय हो भनेर बोल्ने लेभलमा आउनुपर्छ, त्यो चाहिँ सहानुभूति देखाउन म बोल्नु भनेर त हुँदैन। र महावीरजी अब तपाईँ प्रेमको कुरा गर्ने मान्छे, हामीलाई कुनै एउटा सानो मुक्तक सुनाउन सक्नुहुन्छ प्रेमकै? है प्रेमकै सुनि त कसरी पठाउने तपाईँलाई? ठिक छ। मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, मन साट्नेहरू भेटिए,
मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, जब महावीरले आफ्नो जात खुलायो नि, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, अनि बजारभरि कुरा काट्नेहरू भेटिए, अनि बजारभरि कुरा काट्नेहरू भेटिए। धन्यवाद धेरै धेरै। र अब तपाईँहरूको आन्दोलन सफल होस्, हाम्रो शुभकामना। हामीले गर्ने साथ सपोर्ट छँदैछ। अन्तिममा के भन्न चाहनुहुन्छ? लगभग धेरै कुराहरू भनियो, त्यस्तो भन्नै पर्ने छैन। अहिले तपाईँले भनिरहेको कुरा मलाई फेरि तपाईँले जे गरिरहनु भएको छ ठिक छ, तर हाम्रो बोलीचालीको भाषामा तपाईँले फेरि पनि तपाईँहरूको आन्दोलन भनेको जस्तो यो हामी सबैको आन्दोलन भन्ने फिल होस्, यति चाहिँ भन्नु छ मलाई। त्यो इनोसेन्टली पनि निस्किने कुरा हो कि यो। तपाईँ यत्रो पहल गरिरहनु भएको छ, तैपनि बोलीचालीमा चाहिँ तपाईँहरूको भन्ने आयो नि त। त्यसैले अब न त महसुस गरौँ, यो समाजको एउटा हिस्सा हो। यहाँ उत्पीडित समुदायको जातको कारणले, क्षेत्रको कारणले मधेसमाथि, लिङ्गको कारणले महिलामाथि, होइन, अनि वर्गको कारणले धनीले गरिबमाथि भेदभाव भइरहेछ, समलिङ्गी तेस्रो लिङ्गी जसलाई हेर्ने बित्तिकै विभेद गरिदिने, त्यस्तो यो सबै खाले विभेदको विरुद्ध तपाईँ हाम्रो पुस्ता लाग्नुपर्छ। किनकि यो चाहिँ हाम्रो समय हो। हेर्नुहोस् त, हात हातमा मोबाइल क्यामेरा हुने बेलामा त यत्रो ठुलो घटना गुपचुप बनाउने, प्रमाणहरू नष्ट गर्ने खेल हुन्छ भने हामीभन्दा अघिल्लो पुस्ता हाम्रा बाबुबाजेको बेलामा कति धेरै अन्याय हुन्थ्यो होला। जबकि अहिले त रुकुमको घटनाको विषयमा ताप्लेजुङको मान्छेले आफ्नो विचार राखिरहेछ। त्यतिखेर त गन्धर्व दाईहरूले त्यहाँको घटना टिपेर सारङ्गीमा त्यो गीत सुनाउँदै हिँडेपछि बल्ल थाहा हुन्थ्यो यति सालमा पोखरामा यस्तो घटना भएछ भनेर पूर्वको मान्छेलाई। अहिले त घटना भएको 2 मिनटभित्रमा थाहा हुन्छ नि। यस्तो बेलामा त यस्तो छ अवस्था भने। र मलाई भन्न मन लागेको अर्को एउटा कुरा चाहिँ के भने, हामीले यो संसारबाट बिदा भइरहँदाखेरि हाम्रो सन्ततिलाई एउटा सभ्य समाज हस्तान्तरण गरेर जानुपर्ने छ। त्यतातर्फ हामी सचेत हुनुपर्छ होला, नत्र ती सन्ततिले हामीलाई धिक्कार्नेछन्, तिमीहरूले के गरेर बिताथ्यौ हो त्यत्रो समय भनेर। त्यसैले हामीले यो विषयमा गम्भीर हुनुपर्छ। र अर्को चाहिँ अहिले रुकुमकै घटनाको विषयमा पनि हामी बुढेसकालमा, तपाईँ म फेरि यसरी कुरा गरौँला बुढेसकालमा, होइन, त्यतिखेर हाम्रा सन्ततिहरूले हामीलाई सोध्लान् कि होइन बाजे बजे तपाईँहरूको बेलामा यस्तो घटना हुँदा तपाईँहरू के गरिरहनु भएको थियो भन्दा त्यतिखेर उनीहरूलाई दिने चित्तबुद्ध जवाब हामीसँग हुनुपर्छ। त्यो जवाब निर्माण गर्ने बेला हो यो। कस्तो जवाब त्यतिखेर दिने अहिले लाग्यो। धन्यवाद।